कान्तिपुर समाचारमा आज दिदी बहिनी र दाजुभाइको विशेष पर्व भाइटिका देशैभरि आफ्नो परम्परा अनुसार मनाइदै। तिहारको यो विशेष दिनमा पनि केही युवा भने रोजगारीका लागि विदेश उड्ने लाइनमा। साथै आज हामीसँग हुनेछ बाराको निर्माणाधीन सेजप्रति उद्योगीको अरुचि र कर्णाली नदीले घेरिएको श्रीलङ्का टापुको बस्ती जोखिममा रहेको लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। तिहारको मुख्य दिन आज दिदी बहिनी र दाजुभाइको दीर्घायुको कामना गर्दै भाइटिका मनाइदै नेवार समुदायमा किजा पूजा, मध्यरातमा भाइदूज। देउबा सरकारको पहिलो निर्णय 4 महिनामा पनि भएन कार्यान्वयन। महामारीमा खटिएका स्वास्थ्य कर्मीले पाउनुपर्ने जोखिम भत्ता अझै पाएनन्। निकासा भएको बजेट पनि फ्रिज। दिदी कुरो भएको थियो, त्यो अहिलेसम्म नपाएको कुरो सत्य हो। उद्योगीले रुचि नदेखाउँदा बाराको विशेष आर्थिक क्षेत्र सेज निर्माण पूरा नहुँदै जीर्ण। औद्योगिक क्षेत्रको सुरक्षामै उद्योगीको शङ्का। अमेरिकी संसदद्वारा ठूला संरचना निर्माणमा 10 खर्ब डलर लगानीको बाटो खोल्ने महत्त्वपूर्ण विधेयक पारित। राजमार्गदेखि रेल सञ्जालको स्तरोन्नतिमा खर्च गर्न सकिने। र T20 विश्वकपको सुपर 12 अन्तर्गत आजको पहिलो खेलमा वेस्ट इन्डिजलाई अस्ट्रेलियाले 8 विकेटले हरायो। दोस्रो खेलमा इङ्ल्यान्ड र दक्षिण अफ्रिका भिड्दै। यमपञ्चको 5औं दिन आज भाइटिका। दिदी बहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका लगाएर दीर्घायुको कामना गरी मनाइदैछ। तिहारको मुख्य दिन भाइटिकामा दिदी बहिनीले दाजुभाइलाई विधिपूर्वक पूजा गरी मखमली र सयपत्री फूलको माला लगाइदिने गर्छन्। यस्तै दाजुभाइको दीर्घायुको कामना सहित शत्रु वैरी नष्ट होउन् भनेर ढोकाको संघारमा ओखर फोड्ने प्रचलन छ। टीकासँगै दिदी बहिनीले विभिन्न प्रकारका रोटी, भाइ मसला लगायत मिष्ठान्न दाजुभाइलाई भोजन गराउने र कोसेली दिने प्रचलन छ। दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाइदिएर उपहार तथा दक्षिणा दिन्छन्। दिदी बहिनी र दाजुभाइ नहुनेले धर्म दिदी बहिनी बनाएर पनि भाइटिका ग्रहण गर्ने चलन छ। धार्मिक मान्यता अनुसार बहिनी यमुनाले आजकै दिन दाजु यमराजलाई विशेष मान सम्मान सहित भाइटिका लगाइदिएको मानिन्छ। आज टीकाको उत्तम साइत बिहान 11:02 भए पनि पञ्चाङ्ग निर्णायक समितिले दिनभर टीका लगाउन सकिने जनाएको थियो। चन्द्रमा दाहिने पार्न टीका पूर्व फर्केर लगाउने शास्त्रीय मान्यता भएकाले यसपालि पश्चिम फर्केर टीका लगाइएको छ। यसैबीच आफ्ना दाजुभाइ तथा दिदी बहिनी नहुने तथा सँगै जम्मा हुन नपाउनेहरूले आज काठमाडौँको रानी पोखरीमा भाइटिका लगाएका छन्। 11:02 को साइत रहे पनि रानी पोखरीमा बिहानैदेखि टीका लगाउन सुरु गरिएको थियो। रानी पोखरीको बालगोपालेश्वर मन्दिरका पुजारीका परिवारका महिला सदस्यहरूले टीका लगाइदिँदै आएका छन्। रानी पोखरीमा मल्लकालदेखि नै दिदी बहिनी तथा दाजुभाइ नहुनेहरूले टीका लगाउन सुरु गरेको बताइन्छ। यसैबीच नेवार समुदायले आज किजा पूजा मनाएका छन्। नेवारी भाषामा किजाको अर्थ भाइ हो। नेवारी परम्परा अनुसार मण्डप बनाई सुकुन्दामा गणेशलाई टीका र फलफूल चढाइन्छ। दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि गच्छे अनुसार उपहार र दक्षिणा लिने गर्दछन्। त्यसपछि सामूहिक भोज खाने चलन छ। यता तिहारको 5औं दिन मध्यतराई क्षेत्रमा भाइदूज पर्व मनाइएको छ। भाइदूज मनाउने क्रममा नजिकको चौराहामा दिदी बहिनी भेला भएर राक्षसलाई श्राप दिने गर्छन्, जसलाई गोधन कुटाई भनिन्छ। राक्षसको गोधन कुटेपछि दाजुभाइको दीर्घायुको कामना गर्दै मङ्गल गीत गाउने गरिन्छ। आजकै दिनदेखि सूर्य उपासनाको छठ पर्व मनाउनका लागि पूजा सामग्री किन्न सुरु गर्ने चलन छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्ना कान्छा भाइ डेगेन्द्र पाण्डेलाई टीका लगाइदिएकी छिन्। बिहान 11:02 को साइतमा भण्डारीले भाइलाई टीका लगाइदिएकी हुन्। त्यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले बहिनीहरूबाट टीका लगाएर तिहार मनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको भने यसपटक टीका थिएन। तिहारकै दिन पनि आज सयौं युवा कामका लागि विदेशिएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीबाट छुट्टीमा आएर फर्किनेदेखि नयाँ कामका लागि विदेशी युवाको लाइन देखियो। आन्तरिक रोजगारी नहुँदा टीकाको दिनमा समेत बाहिरिनु परेको बाध्यता उनीहरूले कान्तिपुर समाचारलाई सुनाए। कोरोना महामारी मत्थर भएपछि नयाँ रोजगारी खुलेको हुँदा गत वर्षभन्दा यसपालि विदेशीको संख्या बढेको हो। दाजुभाइहरूलाई अलि नमजाको अनुभव धेरै भइरहेछ। त्यसको लागि अब के गर्ने, जानु त पर्यो। अब आफ्नो ठाउँमा छ, अब के गर्ने, आफ्नो दुःख आफ्नो ठाउँमा हुन्छ। सकभर त नेपालमै केही गरे राम्रो हुन्थ्यो, तर हाम्रो नेपालमा अब त्यस्तै छ, के गर्ने। अब एकातिर गर्नलाई एकातिर हुँदैन, अब यस्तै छ। तिहार अब हाम्रो यो नेपालीहरूको मान चाड भएको हुनाले अब हाम्रो नेपालीहरूले त खुसियाली गरेर बस्नुपर्ने ठाउँमा छोरीलाई चाहिँ विदेशमा बिदाई गरेर पठाउँदाखेरि नमजा फिलिङ लागिरहेको छ। श्रम कार्यालय काठमाडौँले सार्वजनिक बिदा अघि दैनिक 12 देखि 1500 युवाले श्रम स्वीकृति र नवीकरण गरेको जानकारी दिएको थियो। साउन भदौमा आएको माघमा अहिले श्रमिक जान थालेका हुन्। यो वर्ष सबैभन्दा बढी साउदी अरेबिया, कतार र युएईबाट श्रमिकको माग आएको छ। चालु आर्थिक वर्षमा 3 लाखभन्दा बढी युवा बाहिरिने अनुमान श्रम कार्यालयको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। यसपटकको तिहार कस्तो रह्यो? जनताको आवाज। खोप लगाएर पनि हामीलाई अलिक कम डर लागेको होला, रमाइलो भयो। दिदीबहिनीहरूसँग भेट भयो, रमाइलो भयो। पूजापाठ गरियो, फटाकाहरू चाहिँ छुछुरीहरू बालेर मनोरञ्जन गरियो। आफ्नो दिदीबहिनी हातबाट चाहिँ टिकाकरण गरेर खुसियाली साथ टिका लगाइयो। सबै दिदीबहिनी जम्मा भए, रमाइलो भयो। अलिकति महँगाइले गर्दाखेरि अलिकति खल्लोपना महसुस गरेको मैले पाएको छु। यो पालि चाहिँ अब फुपूहरू पनि आउनुभयो, मामाहरू पनि सबैजना आउनुहुन्थ्यो, त्यसलाई धेरै रमाइलो भयो। भगवानलाई पूजापाठ गरेर लक्ष्मीजीलाई, गणेशजीलाई राम्रोसँग श्रद्धा भक्तिले मनायौँ। यो वर्ष चाहिँ एकदम हर्ष उल्लासका साथ तिहार चाहिँ मनाएका छौँ। छोराछोरी नाति नातिना सबै मामाहरू माइजूहरू सबै हुनुभयो, रमाइलो भयो। यसपटक दाजुभाइ दिदीबहिनी एकै ठाउँ भेला भएर तिहार मनाउन पाइयो। भाइहरूको लागि, आफ्नो छठ पूजाको लागि पनि मनाउनु पर्छ हामीहरूलाई। घरहरूलाई सफा गर्ने, पेन्ट गर्ने, हैन, फुलहरू टाँस्ने। सेल अर्सा अनर्सा खाएर यसरी के भन्छ लिङ्गे पिङ खेलेर मनाउने। विगतमा जसरी जुन ढङ्गले मनाइने गरिन्थ्यो त्यो परम्परालाई यो वर्ष पनि हामीले कायमै राखेका छौँ। दाजुभाइ दिदीबहिनी सबै जम्मा भयौँ, सेलरोटी पकायौँ, खायौँ, भैली खेल्यौँ। रमाइलो लाग्यो नि, जताततै झिलिमिली, खाने परिकार पनि त्यस्तै। ब्रेकपछि समाचारमा स्वागत छ। शेरबहादुर देउबा नेतृत्व सरकारको पहिलो निर्णय नै कोरोना संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीलाई 50% जोखिम भत्ता एक साताभित्रै उपलब्ध गराउने थियो। बजेटमै सुनिश्चित पनि गरियो, तर अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मीले अहिलेसम्म जोखिम भत्ता पाउन सकेका छैनन्। धौलागिरी अस्पताल बागलुङका स्वास्थ्यकर्मीले 16.5 महिनादेखिको जोखिम भत्ता पाउन सकेका छैनन्। 2076 चैतदेखि असारसम्म 20 महिनाको कोभिड कालमा उनीहरूले जम्मा 3.5 महिनाको मात्र भत्ता पाएका छन्। प्रदेश र सङ्घीय सरकारमा बारम्बार जानकारी गराउँदा समेत सुनवाई हुन सकेको छैन। जोखिम भत्ता जुन भने अनुसार गर्न पाउँदा अलिक यसमा चाहिँ यो अलिक मोटिभेसनको पार्ट जुन हुन्छ अलिकति डिमोटिभेसन भएको चाहिँ हामीले महसुस गरेका छौँ। बागलुङका स्वास्थ्यकर्मीले मात्र होइन, कोरोना संक्रमितको उपचारमा खटिने पाल्पाका 100 भन्दा बढी स्वास्थ्यकर्मीले समेत जोखिम भत्ता पाएका छैनन्। भक्तपुर क्यान्सर अस्पतालका स्वास्थ्यकर्मीको पनि गुनासो उस्तै छ। यो महिनाको स्यालेरीमा पठाइदिन्छु भनेर भन्नुभएको छ। अब त्यो सरकारसँग कुरा भइरहेछ भन्नुभएको छ, तर पनि अब आउँछ हुँदैन त ठेगान छैन। कोभिडका बेला खटिने स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिने भनेर बजेटमै सुनिश्चितता गरिएको छ। देउबा सरकारले त 1 हप्ताभित्रै जोखिम भत्ता उपलब्ध गराउन सुरु गर्ने भनेर पहिलो निर्णय नै गरेको थियो, तर सरकार बनेको करिब 4 महिना पुग्न लाग्दा पनि पैसा भने दिएको छैन। स्वास्थ्य मन्त्रालयले भने अर्थ मन्त्रालयसँग चालु आर्थिक वर्षको जोखिम भत्ताका लागि थप 45 करोड रुपियाँ माग गरेको छ। कोभिडको चाहिँ के भन्छ त्यसलाई जोखिम भत्ता भन्ने कि अथवा त्यसलाई जुनसुकै नामबाट भने पनि दिने कुरो भएको थियो, त्यो अहिलेसम्म नपाएको कुरो सत्य हो। त्यसलाई 45 करोड रुपियाँ हामीले माग गरेर पठाएका छौँ। त्यो बेला 3 महिनाको भत्ता चाहिँ भन्ने कोभिड त्यहीभित्र नियन्त्रणको आउने हिसाबबाट 3 महिनाको कुरो गरेको थियो। वैशाख जेठ असार यो 3 महिनाको भत्ता चाहिँ उनीहरूले एक अर्थमा अनिवार्य पाउँछन् भनेर मैले अहिले भन्न सक्छु।
गत आर्थिक वर्षमा अर्थ मन्त्रालयले जोखिम भत्ताका लागि 55,47,09,000 रुपियाँ निकासा गरेको थियो। त्यसमा 38,39,00,000 खर्च भएको थियो भने 16 करोडभन्दा बढी रुपियाँ खर्च गर्न नसकेर फ्रिज भएको थियो। अर्थ मन्त्रालयले अहिले माग अनुसारको रकम उपलब्ध गराउन प्रक्रिया अघि बढेको जनाएको छ। यसमा चाहिँ अब हाम्रा केही माग आइसकेपछि हाम्रा केही आन्तरिक प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया चाहिँ हामीले पुरा गर्ने हो होइन। त्यसपछि चाहिँ निर्णय गरेर अगाडि बढाउने हो। त्यसकारण यसमा चाहिँ अर्थ मन्त्रालयतर्फबाट कुनै पनि रोकटोक छ जस्तो मलाई लाग्दैन। सरकारी निकायको ढिला सुस्तीका कारण जोखिममा काम गरेका स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाउँदा उनीहरूको मनोबल खस्किएको छ। त्यसमाथि आएको बजेट समेत फिर्ता हुनुले रकम वितरणमा पनि लापरवाही भएको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ। आज कोभिडका 174 नयाँ सङ्क्रमित थपिएका छन्। 2307 जनाको PCR परीक्षण गर्दा करिब 8%मा सङ्क्रमण पुष्टि भएको हो। परीक्षण कम हुँदा सङ्क्रमितको सङ्ख्या भने थोरै देखिएको छ। 2537 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जनामा सङ्क्रमण देखिएको हो। अहिले देशभर 200 जनाको ICU र 55 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सङ्क्रमणकै कारण आज 2 जनाको मृत्यु भएको छ भने 649 जना सङ्क्रमणमुक्त भएका छन्। अहिले देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 8413 रहेको छ। कैलालीको टिकापुर नगरपालिकामा पर्ने श्रीलङ्का टापुमा कर्णाली नदीको कटान तीव्र भएपछि 62 परिवार उच्च जोखिममा परेका छन्। हरेक वर्ष नदीले कटान गर्दै आए पनि त्यसलाई रोक्ने प्रयास कतैबाट भएको पाइँदैन। 2022 सालदेखि कैलालीको टिकापुर नगरपालिका अन्तर्गतको श्रीलङ्का टापुमा बस्दै आएकालाई 2040 सालमा कर्णालीले कैलाली पारेका बनाइदियो। गाउँको पूर्वबाट बग्ने कर्णाली अहिले पश्चिम भएर बग्छ। पश्चिमबाट पनि कर्णालीको कटान तीव्र भएको छ। यो नदीले अहिले पूर्वतर्फ सिमाना ओगट्न थालेको छ। कहिले पूर्व त कहिले पश्चिमतर्फ नदीले कटान गरे पनि राज्यका कुनै निकायले रोक्ने प्रयास गरेका छैनन्। त्यसैमाथि यो वर्षको बेमौसमी वर्षाले उनीहरूलाई थप पीडा दिएको छ। कोही 3 नेताहरू दल बदले, यहाँ कोहीले नेताले यही गाउँमा साथ दिउँला, यो हामी तिमीहरू बसो भनेर हामीलाई के नेपाली बासिन्दा होइन, हामी नेपाली बासिन्दा हौ, नेपालमै बसेका छौँ। अहिले हामीले चाहिन्छ 2022 सालसम्म यो जग्गा कुरेको हामीले। यो बार्डरको रक्षा गर्ने हामी हौँ, कोही कर्मचारी थिएन पहिले यहाँ। बेसीसम्म लडेर पनि यो हाम्रो बार्डर भनेर हामीले लडेका हौँ। झन्डै 500 बिघामा रहेको गाउँको 1/4 भूभाग कर्णालीमा बगिसकेको छ। जमिन बग्ने क्रम प्रत्येक वर्ष बढ्दैछ। जुनसुकै बेला पनि नदीको भङ्गालोले सपरिवारै बगाउने हो कि भन्ने चिन्ता स्थानीयको छ। त्यति हुँदा पनि उनीहरूलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाउन 3 तहकै सरकारले पहल गरेका छैनन्। यस्तो समस्या छ, अब नदी नजिक छ, बालबच्चा छ सँगै, कहाँ लैजाने के गर्ने भन्ने हामीलाई पनि त चिन्ता हुन्छ। काट्दा अब घर नजिक पुगिसक्यो। अब हाम्रो गुनासो यही छ कि न यहाँ बर्दियाले हेर्ने न यहाँ कैलाली हेर्ने, यो टापु श्रीलङ्का टापु भएको हुँदा कुनै निकाली हेरे होइन। हामीलाई भोट माग्ने बेला सबै नेता आउँछन्, हामीलाई विपत्ति परेको बेला नेता कहाँ जान्छन् कानमा तेलाले फोटो। टिकापुर क्षेत्रका श्रीलङ्का टापु, शाहीपुर, सिमरैनी र अरुणा फाटाका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने विषयमा अहिलेसम्म ठोस काम भएको छैन। तर सङ्घ र प्रदेश सरकारबीच समन्वयको पहल भइरहेको जनप्रतिनिधिको भनाइ छ। यो चाहिँ स्थानीय सरकारले पनि यसलाई विशेष पहल गरोस् पनि भनेको छु। त्यसै गरी प्रदेश सरकारलाई पनि यही कुराहरू मैले भनेको छु। त्यसैले समग्र रूपमा त्यहाँ चाहिँ हरेक वर्ष पीडामा राख्नुभन्दा त्यसलाई चाहिँ सम्बन्धित नयाँ ठाउँमा उच्च ठाउँमा राखिदिएर तिनीहरूको अर्को व्यवस्थापन गर्न सक्यो भने बचाउन सकिन्छ। टिकापुर नगरपालिकाका 7वटा वडा कटान र डुबानको जोखिममा छन्। नगरपालिकाले बजेटको कारण देखाउँदै जोखिम न्यूनीकरणमा पहल गर्न सकेको छैन। विपत्ति आएपछि मात्रै जाग्ने प्रदेश तथा केन्द्र सरकारले यस विषयमा तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, श्रीलङ्का टापु, टिकापुर, कैलाली। नेपालबाट चोरेर सन् 1980 दशकसम्म अमेरिका र युरोपमा पुर्याइएका 63वटा मूर्ति सरकारी प्रयासमा फर्काइएको छ। थप 25वटा फर्काउने प्रक्रियामा छन्। तर खोज अनुसन्धान र सद्भावपछि विदेशबाट फर्काइएका पुरातात्विक महत्त्वका सम्पदा व्यवस्थापन भने कमजोर देखिएको छ। प्राचीन स्मारक संरक्षण ऐनले पुरातात्विक वस्तुको खरिद बिक्री, निकासी वा सङ्ग्रहमा प्रतिबन्ध लगाएको छ। तर नेपालका थुप्रै मूर्ति, टुँडाल,
काष्ठ वा धातुकला, पत्र, चित्र लगायत पुरातात्विक महत्त्वका वस्तु चोरी निकासी गरेर विदेश पुर्याइएको छ। यद्यपि त्यसको अभिलेख सरकारसँग छैन। जब नेपाली शैलीका सम्पदा विदेशका म्युजियम वा व्यक्तिगत सङ्कलन कक्षमा देखिन्छन् तब मात्रै सोधखोज हुनुले प्रमाणीकरणमा समेत समस्या आउने गरेको छ। मेरे भाइले ये अमेरिकन आइमै बुझ्दैन के छ अडबेसी आइमै त्यो अमेरिकाको चाहिँ जो प्रान्तको छ नि त्यो आइमाईले मूर्ति ल्याएको थियो 600-700 वटा मूर्ति पिस धातुको मूर्ति पिस। तिनीमध्ये 8-10 वटा त पुरानो मूर्ति पनि छ। पुरानो मूर्ति छ यो पास नगर्नु हुँदैन भने महाराज सरकारको भाइ नै आफै बसिरहेको छ। अब आफ्नो जागिर छोडेर आउने कि त्यहाँ त्यो पास गरेर पठाउने घुस खानु पनि परेन केही पनि परेन त्यो। प्राज्ञ लैनसिंह वाङदेलले स्टोलन इमेजेस अफ नेपाल पुस्तकमा हराएका मूर्तिबारे उल्लेख गरेका र प्रस्तर मूर्तिको अभिलेख समेत प्रकाशन गरेकाले त्यही आधारमा अहिले प्रमाणीकरण हुँदैछ। तर यस्ता सम्पदाको अभिलेख राख्ने काममा पुरातत्व विभाग पटक्कै गम्भीर देखिन्न। व्यवहारिक रूपमा चाहिँ हैन हाम्रो चाहिँ जुन सांस्कृतिक सम्पदाहरू छ यत्रो त्यत्रो छरिएर रहेका छन्। त्यसको प्रशासनिक रूपले पनि हैन र सामाजिक धार्मिक आदि दृष्टिकोणले पनि त्यसको संरक्षण चाहिँ भइरहेको छैन। यसले गर्दाखेरि धमाधम एक त मान्छेले त्यसको महत्त्व बुझेन, दोस्रो चाहिँ जथाभावी छाडी हैन जताततै छरिएर रहेको खुला सङ्ग्रहालयको रूपमा जुन छरिएर रहेका छन् तिनीहरूको पूरा रूपमा संरक्षण हुन सकेन। आर्थिक प्रलोभनमा सन् 1970 देखि 80 को दशकमा पुरातात्विक मूर्ति कलाकृतिहरू चोरी हुने क्रम बढेको थियो। काठमाडौँ यार्खाबाट 2041 सालतिर हराएका 11औं शताब्दीको र लिच्छवीकालीन बुद्ध मूर्ति चोरेर अमेरिका पुर्याइएको थियो। ती मूर्ति न्युयोर्क स्थित म्युजियममा देखिएपछि बल्ल तल्ल फिर्ता ल्याइयो। 35 वर्ष अघि उपत्यकाबाटै चोरिएका वासुदेव कमलाज र 12औं शताब्दीका उमा महेश्वर र बुद्धका मूर्ति अमेरिकाबाट फिर्ता ल्याइएको छ। हालसम्म तिब्बतबाट 28, बेलायतबाट 19 र अमेरिकाबाट 14 थान मूर्ति नेपाल फर्काइएको छ। तर तिनको व्यवस्थापन गर्नु चुनौती बनेको छ। नेपालबाट कुनै किसिमको माध्यमले बाहिरका यस्ता हाम्रा प्रपर्टी आइसकेपछि जुन जुन तत्त ठाउँमा जहाँबाट हराएको त्यसको पुष्टि हामीसँग भएको खण्डमा त्यहीलाई नै हामी त्यही स्थानमा त्यसको चाहिँ रिसिट गर्ने अथवा रिसेटअप गर्ने त्यही नै इस्टाब्लिस गर्ने हामी गर्छौँ। तर त्यसमा कम्युनिटी पिपुल त्यहाँको चाहिँ सेक्युरिटी त्यसको चाहिँ हामीलाई एस्योर गर्नुपर्छ फेरि पुनः त्यो मूर्ति नहराओस्। नेपाली सभ्यता संस्कृतिका प्रतीक मानिने सम्पदा फिर्ता र संरक्षणमा सरकारले नै खास ध्यान दिनु आवश्यक छ। आगामी दिनमा हुन सक्ने चोरी निकासी रोक्न त्यस्ता सम्पदाको अभिलेख पनि राख्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। बाराको सिमरामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेजभित्र निर्माण भइरहेको गार्मेन्ट प्रोसेसिङ जोनको निर्माण अन्तिम चरणमा पुगेको छ। 65वटा उद्योग एकै ठाउँमा रहने गरी निर्माण भएको गार्मेन्ट प्रोसेसिङ जोनमा उद्योग आउने कुनै छाँटकाँट देखिएको छैन। 833 बिघा क्षेत्रफलमा बाराको सिमरामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेज निर्माणका लागि यसलाई 5वटा ब्लकमा विभाजित गरिएको हो। 343 बिघामा भएको ए ब्लकमा गार्मेन्ट प्रोसेसिङ जोन निर्माण गर्न सरकारले 2073-74 मा विभिन्न प्याकेजमा ठेक्का लगाएको थियो। तोकिएको समयमा नभए पनि अहिले यसको निर्माण अन्तिम चरणमा छ। आन्तरिक सडक र अन्य पूर्वाधार निर्माणको काम यस अघि नै सकिसकेको छ। 65वटा गार्मेन्ट उद्योग अटाउने गरी निर्माण भएको यो क्षेत्रमा उद्योगी आउन भने अनिच्छुक देखिएका छन्। उद्योगको लागि चाहिने भौतिक संरचनाहरू सबै बनिसकेको अवस्था छ। अहिले प्रशासनिक बिल्डिङ पनि 90% काम सकेको छ। मौसिर पुसभित्रमा हामीले काम सकाउने टार्गेट अनुसार काम अगाडि बढाएको छौँ। पहिला निर्यात जन्य गार्मेन्ट उद्योगका लागि मात्र सञ्चालन खुल्ला गरिएको यो क्षेत्रमा कुनै पनि उद्योगीले रुचि नदेखाउँदा अन्य प्रकृतिका उद्योगका लागि पनि प्रस्ताव मागिएको छ। पूर्वाधार तयार रहे पनि सरकारी शर्तका कारण उद्योगीहरू सेजमा उद्योग सञ्चालन गर्न तयार देखिएका छैनन्। उनीहरूले औद्योगिक क्षेत्रको सुरक्षामा समेत प्रश्न उठाएका छन्। सेजमा गएपछि सरकारले एमेरिकेबल सोलुसनको लागि आर्बिट्रेसनको कुनै त्यस्तो सेल बनाएको छ भने त्यो डिक्लेयर गरिदियोस्।
अनि त्यहाँ यो इन्डस्ट्री आउँछ यो आउँदैन यसो आउन दिँदैन भन्ने कुरो कन्डिसनल नराख्दोस्। सन् 2009मा विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण थालिएको गार्मेन्ट प्रोसेसिङ जोनका लागि झन्डै 2.5 अर्ब रुपैयाँ लागत अनुमान गरिएको थियो, जस अन्तर्गत पहिलो चरणमा 98 करोड र दोस्रोमा 45 करोड रुपैयाँको टेन्डर आह्वान भएको थियो। पर्खाल निर्माणसँगै जग्गाको सुरक्षाका लागि खोलामा तटबन्ध लगायतका अन्य भौतिक निर्माणमा गरी सेजमा अहिलेसम्म झन्डै 5 अर्ब रुपैयाँ लगानी भइसकेको छ। तर यो क्षेत्रमा उद्योगी आउने वातावरण निर्माण हुन सकेको छैन। एकातिर निर्माण भएका सडक र अन्य पूर्वाधार जीर्ण बन्दै गएका छन् भने अर्कोतिर विशेष आर्थिक क्षेत्र सेज काँसघारीमा परिणत हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खेलकुदका पूर्वाधारमा लगानी गर्ने तर संरक्षण नगर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए, प्राथमिकतामै परेन। बी, स्थानीयको व्यवस्था र सी, माल पाएर चाल नपाएको। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, प्राथमिकतामै परेनमा 39%, बी, स्थानीयको व्यवस्थामा 14% र सी, माल पाएर चाल नपाएकोमा 47% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। विशेष आर्थिक क्षेत्र सेजमा उद्योगीले किन रुचि नदेखाएका होलान्? ए, विश्वासको सङ्कट, बी, आफू अनुकूल नहुने आशंका र सी, नयाँ अभ्यासको अलमल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। विभिन्न रङहरू देख्दा कुन बच्चा नरमाउला? तर आकर्षक र चहकिला धेरै रङहरू बालबालिकाको स्वास्थ्यका लागि निकै हानिकारक हुने गरेका छन्। घर र विद्यालयमा प्रयोग गरिने चम्किला र आधुनिक रङहरूमा मानव स्वास्थ्यका लागि हानिकारक लेड अर्थात् सिसाको अत्यधिक प्रयोग भएको हुन्छ, जसले बालबालिकाको स्वास्थ्यमा असर पुर्याइरहेको छ। पछिल्लो एक अध्ययनले 65% बालबालिकाको रगतमा हानिकारक सिसाको मात्रा अत्यधिक भेटिएको देखाएको छ। रङहरूमा प्रयोग हुने लेड एक किसिमको घातक धातु हो। यसले रङलाई चम्किलो र आकर्षक बनाउँछ। हुर्किदो बच्चाको स्वास्थ्यका लागि लेड निकै हानिकारक मानिन्छ। बालबालिकाले सावधानी कम अपनाउने भएकाले पनि घर र विद्यालयमा प्रयोग हुने रङहरूले बाल स्वास्थ्यमा बढी असर पुर्याउँछ। श्रृङ्गारका सामग्री, खानेकुराका आकर्षक प्याकेट र रङ्गीन जङ्क फुडहरूमा अधिक लेड पाइन्छ। अत्याधिक लेड प्रयोग भएका रङहरू छुने र राम्रोसँग सफा नगरी हात मुखमा लैजाँदा घातक सिसा शरीरमा प्रवेश गर्ने विज्ञहरू बताउँछन्। यसले बालबालिकाको स्मरण शक्तिमा ह्रास ल्याउने, स्नायु प्रणाली कमजोर हुने, मुटु सम्बन्धी समस्या देखिने र पछि गएर त्यस्ता बालबालिकामा प्रजनन क्षमता घट्ने जस्ता समस्या देखिन्छ। ब्रेनदेखि लिएर हाम्रो चाहिँ शरीरको यो चाहिँ नि इन्टरनल अर्ग्यान हुन्छ, विभिन्न अङ्गहरूमा धेरै समस्या गर्न सक्छ। यसले के हुन्छ भन्दाखेरि विद्यार्थीहरू अथवा बालबालिकाहरूको जुन उनीहरूको चाहिँ नि पर्फर्मेन्स हुन्छ नि, त्यसलाई एकदम कम गर्न सक्छ। उनीहरूको दिमागले उनीहरू सोच्ने शक्ति, उनीहरूको यता IQ लेभलले एकदम कम गर्न सक्छ भने शरीरको चाहिँ विभिन्न अङ्गहरूमा गएर चाहिँ नि लेड गएर धेरै अरू चाहिँ त्यसको चाहिँ इफेक्ट गर्न सक्छ। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले गरेको अध्ययनमा 17वटाको नमुना परीक्षण गर्दा 6वटामा अत्याधिक लेड प्रयोग भएको पाइएको छ। त्यस्तै 26वटा लेड मुक्त रङहरूको नमुना परीक्षण गर्दा 6वटामा अत्याधिक लेड पाइएको छ। हरेक 3वटा रङ किन्दा एउटामा अधिक लेड पाइएको छ। सामान्यतया मानिसको शरीरमा 5 माइक्रोग्राम भन्दा बढी सिसाको मात्रा भयो भने घातक मानिन्छ। 10 माइक्रोग्राम भयो भने त उपचारकै जरुरी पर्छ। तर अध्ययनले 65% बालबालिकामा सामान्य भन्दा बढी माइक्रोग्राम सिसा भेटिएको देखाएको छ। नेपाल सरकारको निकायबाट, नेपाल स्वास्थ्य अनुसन्धानबाट गरिएको अध्ययनले पनि 65% नेपाली बालबालिकाको रगतमा 5 माइक्रोग्राम पर डेसिलिटर भन्दा बढी लेड छ र त्यो लेड यति धेरै हो कि त्यति यदि हुन्छ भने बच्चाहरूको लाई उसको शारीरिक, मानसिक, बौद्धिक विकासमा नै अवरोध गर्छ। 6 वर्षसम्मको बालबालिकालाई सबभन्दा बढी असर गर्छ।
रङ, खानेकुरा र श्रृङ्गारका सामग्रीहरूमा घातक धातु लेड प्रयोग हुने गरेको छ, तर कति मात्रामा प्रयोग भएको छ र कति गर्ने भन्ने बारे कुनै अध्ययन नै भएको छैन। बढी लेड प्रयोग भएका यस्ता सामग्री सस्तो हुने भएकाले व्यवसायीहरूले बढी प्रयोग गर्दछन्। लेडको प्रयोगलाई रोक्ने उपाय भनेको मापदण्डको पालना भए नभएको अनुगमन नै हो। तर मानव स्वास्थ्यसँग जोडिएको यति गम्भीर विषयमा पनि सरकार संवेदनशील देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।